हेलो एभ्रिवान, वेलकम टु रोड क्रुजर। आज हामी हङकङ आएका छौँ। यो हङकङमा यहाँ देख्न सकिन्छ सबै दुई तले वस्त्र बनाएको छ। यस्तो मजाको दुई तले वस्त्र यो हङकङ धेरै नै रमाइलो रहेछ। लगभग यो युएसको जस्तै छ। एकदम ठुल्ठुलो बिल्डिङहरू देख्न सकिन्छ। यता दायाँ बायाँ सबै धेरै जस्तो दुई तला बस्छन्। ट्राफिक लाइट एकदमै राम्रो फलो हुन्छ। अलिक भिडभाड ठाउँ छ। हाम्रो इटन होटल हो, यता अर्को बस्छ आयो। यता म्याकडोनल्ड्स छ। यहाँ चार्जर नमिले म चार्जर लिन आएको छु। अहिले खाली छ। गर्मी भने पनि काठमाडौँ जस्तो यस्तो म अहिले जुन 9मा आएको छु। यस्ता दुई तले बसेर आनन्दले ट्याक्सीहरू छ। लाइफ एकदम इजी जस्तो देखिन्छ। सबै कुरा पाइन्छ नेपालमा। जस्तो बायाँ बायाँ नजिक पाइन्छ। भर्खर चार्जर छिडेको थियो, भर्खर यही नजिक पाइयो। यही आउटलेट मल रहेछ। यहाँ एडिडासको रुम छ। नथन होटल भन्ने यहाँ रहेछ। ठुलो होटल हो। हामी बस्ने यो इटन होटल हो। ठुलो छ यो पनि। रातिको बेला छ। भोलि अलिकति दिउँसोमा मजाले हेरौँला। बाटो मजाकै छ। यता यसरी लेफ्ट साइड ड्राइभिङ जस्तो देखियो हङकङ पनि। किनकि यो मैले फर्स्ट टाइम अब्जर्भ गरिरहेको छु। नर्मली राइट साइड ड्राइभिङ हुनुपर्ने, तर लेफ्ट साइड जस्तै ड्राइभिङ छ हङकङ। तर आई डोन्ट नो, गाडी यसरी गइरहेको छ, लेफ्टबाट गइरहेको छ। उता मेबी लेफ्ट साइड ड्राइभिङ छ। यो त मैले एकदम एक्सपर्टै गरेको थिइनँ हङकङमा लेफ्ट साइड ड्राइभिङ छ भने। राइट साइड ड्राइभिङ जस्तो लाग्थ्यो। एकदम अमेजिङ लाग्यो मलाई। लेफ्ट साइडै ड्राइभिङ रहेछ। यही गाडी देख्न सकिन्छ लेफ्ट साइडबाटै हिँडिरहेको छौँ। यो फर्स्ट टाइम थाहा पाउँदैछु। भर्खर भिडियो लिँदा मैले नोटिसै गरेको थिइनँ यति बेरसम्म लेफ्ट साइड ड्राइभिङ भन्ने। सबै बसेको दुई तले बसेको छौँ। एकदम भिडभाड भएर होला। एउटै बस्छ, धेरै अटाउन सक्छौँ। बाटो राम्रो छ। अनि बिजी ठाउँ रहेछ। बस थ्याङ्क यू। म फेरि पनि अपलोड गर्छु। बस थ्याङ्क यू।